आगलागीको कारण दार्जिलिङको घोत्रे चिया कमानको तुङसुङ कारखाना जलेर खरानी भएको छ। 2007 देखि उक्त चिया कमान बन्द रहेको थियो भने कमानको मुख्य कारखानामा नै आज बिहान आगलागी हुँदा जलेर पूर्ण रूपमा नष्ट भएको छ। अल्केमिस ग्रुपले सञ्चालन गर्दै आइरहेको उक्त चिया कमानको कारखाना 1944 सालमा स्थापना गरिएको थियो। बन्द भएको केही समय पश्चात चिया कमानको कारखाना नै जलेपछि स्थानीयहरू मर्कामा परेका छन्। सानो नानी छ, अब कता कसलाई बचाउनु? मैले म नानी टिपेर पर खोलामा गएर बसेँ। कति बजी त्यो देख्नु भएको? बिहान मैले ठिक देखेको 5:15 तिर। सबै छैन अहिले त सामान यहाँ फ्याक्ट्रीको त सबै बिग्रे। अब अब त्यो त बिग्रेर गयो। अब हाम्रो फ्याक्ट्री त हाम्रो स्वर्गै थियो। अब पुर्खा पुर्खादेखिको अब हाम्रो बाजे बोजूले कमाएर बसेको धन हो, हाम्रो त धनै हो। तर अब कसले यसो गर्यो त्यो त हामी जान्दैनौँ। एकैचोटि आगो निस्किँदाखेरि देखेको थाहा पाएको, अब कसले लगायो के लगायो त्यो त अब हामीलाई थाहा छैन। एकैचोटि बिहान सबैजना निन्द्रामै हुन्छ, बिहान 4:30 त ठुलो आगो लाग्दाखेरि चाहिँ देखेको हामीले चाहिँ। फ्याक्ट्री भएको भए त बगान चल्ने यसो चान्सेस हुन्थ्यो नि है। हाम्रो अहिलेसम्म चाहिँ अब गाउँकोहरूले नै अब सुरक्षा नै गरेर राखेको थियो अहिलेसम्म त, हो केही नभए पनि म्यानेजरहरू नभए पनि। तर अब अहिले यस्तो खालको घटना घट्छ भनेर अब पूजाहरू थियो सेलाउने हेलो थियो सबैपट्टिको चारैपट्टिको, त्यसले गर्दाखेरि चाहिँ अब कसैलाई पनि सबैजना निन्द्राले सुतेको बिहान एकैचोटि आएको थियो। अब हामीलाई त पहिला अब फ्याक्ट्री हुँदै अब स्वर्ग जत्तिकै थियो, अब यति साह्रो विश्वास चाहिएको छ कि हामीलाई। अब हाम्रो मनमै मनमै छ नि, कति रुइङ होला कति कराइङ होला त्यो त अब हाम्रो मनमा नै छ नि। हो त्यो नानीहरूलाई बताउनु कि के चाहिँ गर्नु हामीलाई कति फिल गरे अहिलेसम्म। अब हामीले बिहानदेखिको त नि पानी भरेर पानी ओसारेकोलाई हामीलाई यति तर गाउँको केटीहरूले यति साह्रो सहयोग पनि गरे हामीलाई है। पानी खोलाबाट ल्याउँदै भर्दै सबै पानी ल यो मेन अफिसलाई भेटेको भए चाहिँ नि अब गाउँ बाँच्ने थिएन नि। अब साई मन्दिर भेट्ने थियो, लाइब्रेरी भेट्ने थियो, ज्योति पुस्तकालय छ त्यसलाई भेट्ने थियो, त्यहाँ त गाउँ बाक्लै गाउँ छ, सबै उकालो बिमारीहरू छ हो सबैलाई भेट्ने थियो नि। बिमारीहरू छ, मसिनो नानीहरू रुएर चिच्चाएर हामी मर्छौँ भन्दै कस्तो भएको नानीहरू। अब उनीहरूलाई डर भने त अब यो नानीहरूलाई त लागेको छ नि आजको यस्तो घटनाले गर्दाखेरि चाहिँ। हामीले त सोचेको पनि थिएन, सपनामा पनि सोचेको थिएन यस्तो हुन्छ भनेर त। अब हामीलाई जस्तो अब कस्तो त लागेको छ, अब त्यो त अब हामी बोल्दैछौँ तर मनमा चाहिँ यति साह्रो बितिरहेको छ हामीलाई। अब त्यो हामीलाई नै थाहा छ। छ्याप त के कति सालमा बनिन्छ? 250 वर्ष भयो नि फ्याक्ट्री। यहीँ काम गरेको हामीहरू, यहीँ नै हुर्की खाजा पुऱ्याउनु आउँथ्यौँ हामी, बाजे बोजूलाई खाजा पुऱ्याउनु आउँथ्यौँ हामी, सरदारहरू खाजा पुऱ्याउनु हामी के अरे पत्ती टिपेर या तौला यतैबाट आउँथ्यौँ यही हो। अहिले त सिँढी छैन, काठको उयोहरू छैन। पहिलेदेखि प्रोटेक्सनहरू चाहिँ राम्रो भइदिएको भएदेखि चाहिँ रिक्वेस्ट पनि गरेकै हो त्यो प्रोटेक्सनको लागि, तर आइदिएन, सोले सुनि पनि दिएन हो। अब सुनिदिएर पहिलेदेखि प्रोटेक्सनहरू राम्रोसँगले गरिदिएको भएदेखि चाहिँ यस्तो हुने पनि थिएन। अब मेन रोड पऱ्यो मान्छे हिँड्छ, अब कतिजनालाई पनि हामीले प्रोटेक्सन त गर्नु हो कि होइन भन्नु त। अहिलेसम्म चाहिँ हामीले रोकेर राखेकै हो है। हो त हामीले रोकथाम गरेकै हो हुन्छ भनेर त हामीले सोचेकै सपनामा पनि सोचेको छैन। यो त अब कस्तो खालको चाहिँ घटना भयो।
भारत व्यापी बैंक बन्दको कारण आज कालेबुङमा पनि असर परेको देखिन्थ्यो। हिजो लगायत आज भएको उक्त बैंक बन्दको कारण आज कालेबुङका समस्त बैंक तथा एटीएमहरू बन्द रहेको थियो, जसको कारण आम मानिसहरूले धेरै असुविधा झेल्न परिरहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियान अन्तर्गत आज दार्जिलिङ नगरपालिका क्षेत्रमा असहायहरूलाई कम्बल वितरण गरेको छ। दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 19, 24, 25 र 26 का मानिसहरूलाई उक्त अभियान अन्तर्गत न्यानो लुगा प्रदान गरिएको हो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित विशेष कार्यक्रमबीच आवश्यक सामान प्रदान गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सामाजिक अभियान अन्तर्गत नै उक्त कार्य गरेको जानकारी गोरामुमु नेता गोपाल परिवारले दिएका छन्। जीवन थानी सरस्वती प्रधान देशी थानी भूटानी के भन्दाखेरि हामीले यो गर्नुको मेन तात्पर्य के हो भन्दाखेरि हाम्रो जति पनि पहाडमा हाम्रो माटो प्रेमी जनता हुनुहुन्छ होइन, गोर्खाल्यान्ड प्रेमी जनता हुनुहुन्छ है, तपाईँहरूसँग एउटा यो माया साटासाट गर्ने एउटा प्रयास हो। तपाईँहरूसँग सम्पर्कमा आएर एउटा स्नेह प्रेम आदान प्रदान गर्ने हाम्रो यो प्रयास हो है, र यसरी तपाईँहरूलाई यो कार्यक्रममा हामीले निम्ताएर अब यो तपाईँहरू समक्ष यो वितरणको कार्यक्रम ब्ल्याङ्केट यो कार्यक्रम गर्न पाउँदा हामीलाई अति नै हर्ष लागेको छ। हर्षले हामी प्रफुल्लित छौँ, हामीलाई अति नै खुसी लागेको छ है, र यो माया साट्ने प्रयास हो। र यो विशेष रूपमा अब यसमा के छ भन्दाखेरि कसैले पनि यो नसोच्नु होला कि यसमा केही राजनीति लुकेको छ भन्ने, यहाँ कुनै केही राजनीति लुकेको छैन है। यसमा टोटल यसमा तपाईँको यो सामाजिक सेवाको भावना लिएर हामी तपाईँहरू समक्ष आएको हो है, र यो हाम्रो सामाजिक अभियान हो है। यसमा केही राजनीति लुकेको छैन, हामी निस्वार्थ भावले यो काम गरिरहेका छौँ। र यहाँ कुन चाहिँ राजनैतिक दलको मान्छे आउनु भएको छ त्यो पनि हामी बुझ्न चाहँदैनौँ, हामीलाई त्यो चासो छैन। यो जुनै पनि राजनैतिक दलको होस्, हामी सबै हाम्रो सन्तानलाई, गोर्खा प्रेमी सन्तानलाई हामीले यो वितरण गर्ने प्रयास गरेको हो। यसमा केही पनि राजनीति लुकेको छैन। सिद्धार्थदेखि गौतम बुद्धसम्मको जीवनलाई लिएर तयार गरिएको धार्मिक चलचित्र सिद्धार्थ गौतम आज कालेबुङमा प्रदर्शनी गरियो। कालेबुङको टाउन हलमा आयोजित विशेष कार्यक्रमबीच उक्त चलचित्रको प्रदर्शनी गरिएको थियो भने सो अवधि चलचित्रका नायक गगन मलिक पनि कालेबुङ आइपुगेका थिए। कार्यक्रम अवधि विशेष रूपले तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान पनि उपस्थित रहेका थिए। आप सबको मेरी तरफ से नमस्कार। मैं हिंदी में बात करूंगा तो आई थिंक ज्यादा अच्छा लगेगा सबको। मैं बहुत शुक्रगुजार हूँ नीरा जी का, चेयरमैन साहब का, संजय जी का और आप सबका, जो आपने मुझे मौका दिया कि मैं यहाँ पर आया और पहली बार कलिम्पोंग आया। बहुत खूबसूरत मुझे जगह लगी है और आप ये फिल्म देख रहे हैं भगवान बुद्ध की। हमने ये तो देखा है कि भगवान बुद्ध के बारे में सुना है, उनके धम्म के बारे में सुना है, हम बुद्धिस्ट हैं, उसे फॉलो भी करते हैं,
महायान भी है, थेरोवादा भी है, वज्रयान भी है, ऐसे बहुत सारे ट्रेडिशंस हैं, कल्चर है, लेकिन ये बहुत कम लोगों को मालूम है कि वो बुद्ध बनने से पहले एक राजकुमार थे और राजकुमार भी बहुत बड़े, काफी बड़ा उनका राज्य था, लेकिन बुद्ध बनने के लिए उन्होंने कितना बड़ा सेक्रीफाइस दिया था ये काफी कम लोगों को मालूम है कि कैसे दिया उन्होंने। मुझे लगता है कि ये फिल्म ऐसी है जिससे काफी सारे लोग जो है हमारे यंगस्टर्स बच्चे बहुत कुछ सीखेंगे और मुझे उम्मीद है जो ऑफ ट्रैक हो गए हैं वो फिल्म देख के उन्हें शायद वो ऑन ट्रैक आ सके। ये मूवी इस तरह की है। मैं अभी ज्यादा बात नहीं करना चाहता मूवी के बारे में, मैं चाहता हूँ पहले आप इसे देखिए, उसके बाद मैं वापस आप लोगों के बीच आऊंगा, तब हम कुछ क्वेश्चन आंसर्स आपस में और बातचीत करेंगे जिससे काफी सारे जो हमारे व्यूज हैं, जो डिस्कशंस हैं, सजेशंस हैं, आपस में एक्सचेंज हो सके। एंड ऑफ द डे हम सबका एक मोटिव है कि एक ह्यूमैनिटेरियन वर्क है, एक अच्छी सोसाइटी बने, और मुझे लगता है कि बुद्धिज्म और बुद्ध का जो धम्मा है उस पर चलकर आप किसी भी रिलीजन से बिलोंग करते हैं कोई फर्क नहीं पड़ता, आप एक अच्छे इंसान बन सकते हैं, अच्छी सोसाइटी बन सकती है और अच्छा एक वर्ल्ड बन सकता है। तो ऑल द बेस्ट, आप उम्मीद करता हूँ कि आप ये फिल्म पहले देखिए, इसके बाद हम धन्यवाद।